केपी ओली जिन्दाबाद अब साथीहरु प्रेसको सबै साथीहरुलाई नमस्कार अब तपाईहरुलाई यो केस लगभग थाहै छ राष्ट्रिय इशू हो राष्ट्रिय एजेन्डा हो र सर्वप्रथम त म पहिला धन्यवाद चाहिँ उपरवाले भगवानलाई दिन चाहन्छु जसले मलाई न्याय दिनु भएको छ र त्यसपश्चात हाम्रो भगवानकै प्रतिमूर्तिको रूपमा रहनु भएको न्यायालयका तमाम न्यायाधीशहरु र हाम्रो देशको न्यायालयलाई दिन चाहन्छु किनभने मेरो नेता हाम्रो नेता बीपी कोइराला कृष्णप्रसाद भट्टराई गणेशमान सिंहहरुले चाहिँ यो देशमा वर्षौंसम्म जेलमा बसेर जे चीजका निम्ति लड्नु भएको थियो प्रजातन्त्रको आत्मा भनेको न्यायालय पनि एउटा मुख्य फ्याक्टर एउटा पिलर हो प्रेस स्वतन्त्रता वाक स्वतन्त्रता डेमोक्रेसीको ब्युटिनेस हो त्यसकारणले गर्दाखेरि आज न्याय मैले पाएको छु न्यायालयले मलाई न्याय दिएको छ र धेरै मान्छेहरूले अझै न्याय पाउन बाँकी छ र अरू मान्छेहरू पनि न्याय पाउनुपर्छ मिनबहादुर जस्ता मान्छेहरू भित्रै कस्टडीमा छन् उनीहरूले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ बालकृष्ण खालले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ किन उहाँ भवौडा होइन मेरो त नयाँ शर्त छ अब यो धन्यवाद दिने क्रममा मैले अहिलेको पार्लियामेन्टमा सायदै 2046 साल पछाडि यो पहिलो घटना होला मैले उठान गरेको एजेन्डा जुन छ सुन तस्करहरूका संरक्षकहरू विशेषतः अहिलेको गृहमन्त्री र अहिलेको अर्थमन्त्रीको राजीनामाको मार्कसहित मैले जुन आमरण अनसन घोषणा गरेका थिएँ त्यो अनसनलाई बिगार्नको निम्ति त्यसलाई तोडमोड गर्नको निम्ति र राज्य सत्तामा टिकिरहनको निम्ति मलाई एरेस्ट गरिएको थियो यो 30 वर्ष पुरानो फाइल तेस्रोपल्ट मलाई गिरफ्तार गरिएको यो गैर कानुनी छ आफैमा र म साथीहरूलाई यो के हो भन्ने पनि फेरि पनि प्रश्न पार्छु र अब पार्लियामेन्टमा पार्लियामेन्टेरियन हो यहाँ मैले अस्ति पनि भनेको थिएँ यहाँहरूलाई याद गर्नुभयो भनेदेखि यहाँ पक्ष र विपक्ष छैन भन्ने कुरा आज प्रमाणित भएको छ सबै विपक्षी साथीहरूले उभिएर मेरो एजेन्डाको पक्षमा मेरो रिलिजको पक्षमा जुन आवाज बुलन्द गरिदिनु भयो म सबै पार्टीका सबै पक्ष विपक्ष हाम्रो पार्टीका र विपक्ष पार्टीका साथीहरूलाई पार्लियामेन्टेरियनहरूलाई पार्टीका नेताहरूलाई हाम्रो नेता अरू फरक पार्टीका नेताहरूलाई म धन्यवाद दिन चाहन्छु त्यस्तै अब हाम्रो मलाई चाहिँ कस्टडीमा भएको बेला मलाई धेरै मद्दत गर्नुहुने डाक्टर शेखर कोइराला गगन थापाजी अर्जुन नरसिंह केसी दाईहरू लगायत मेरो हृदयको अन्तस्करणबाट मेरो पिताजीको जस्तै मेरो पिताजी बुढो हुनुहुन्छ अलि त्यति यो लेभलमा हुनुहुन्न सामान्य गाउँबाट दुःख गरेर आएको मान्छेहरू हामी सुकुम्बासीको छोरा हो हामी तपाईँलाई भनेको छु पटक पटक मैले मेरो पिताजी अहिले यहाँ हुनुहुन्न अस्ट्रेलियामा भए पनि मेरो पिताजी सर रोल निर्वाह गरिदिनु भएको राष्ट्रनायकको रूपमा उहाँले आफूलाई उभ्याउनु भएको केपी शर्मा ओली मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ केही गुणहरू केपी शर्मा ओलीका राम्रा छन् भनेको थिएँ उहाँ र उहाँको पार्टीलाई म फरक पार्टीको मान्छे भए पनि म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु र म उहाँलाई भेट्छु पनि र उहाँहरूले यसरी हामी जस्ता बुबुराहरू जो फरक पार्टीमा रहेर डेमोक्रेसीको पक्षमा छौँ लडिरहेका छौँ यो देश बनाउने पक्षमा लडिरहेका छौँ यसरी नै राष्ट्रनायकहरूले सधैँ बचाउँदै जानुपर्छ हामीले र हामीलाई उहाँहरूले प्रदान गर्नुभएको यो हौसला पार्लियामेन्टमा मैले देखेँ भिडियोमा देखेँ हेरेपछि मेरो मन रोयो र मलाई कस्तो लाग्यो भनेदेखि ओहो म त कति गल्ती त गरिरहेको छु होइन मैले त अझ त्यो स्वतन्त्र पार्टी पनि होइन क्या सिङ्गल सुनिश्चर स्वतन्त्र पो हुनु पर्थ्यो जस्तो पनि लाग्यो बेला बेला त किन सबैको मान्छे भयो अहिले त हेर्नुहोस् है तर मलाई काङ्ग्रेस पार्टीको कार्यकर्ता भएकोमा गर्व छ हाम्रो अग्रजहरूले यो डेमोक्रेसी लडेर जेल बसेर ल्याउनु भएको र मेरो मित्र हुनुहुन्छ दुर्गा प्रसाईजी जो अवरात्र हिजोदेखि अहिलेसम्म लाग्नुभयो खट्नुभयो मिडियाको साथीहरूमा बोलिदिनु भयो र तपाईँहरू मिडियाका साथीहरूले पनि म बाह्रै भैया त भन्दिनँ तर धेरै ठुला मिडियाहरूले एकदम चाहिँ आतङ्ककारी जस्तो गरेर केही ठाउँमा लेख्नुभयो धेरै तपाईँहरूको साथीहरूले हामीलाई सहयोग गरिदिनु भयो सत्य तपाईँहरूले ल्याउने प्रयत्न गरिदिनु भयो त्यसको निम्ति साथीहरू तपाईँहरू मिडिया कर्मीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र मेरो अडान यहाँलाई फेरि पनि म भन्न चाहन्छु मेरो अडान सुन तस्करहरूका संरक्षकहरू अब त बुझ्नु होला यो त प्रधानमन्त्रीको नियन्त्रण अहिले निर्देशनमा भएको मेरो गिरफ्तारी तपाईँलाई थाहा छैन यो पनि बुझिरहनुहोस् र म पुष्पकमल दाहालजीलाई के भन्न चाहन्छु भने त्यति साह्रो बैगुनी हुनुहुँदैन नेपालको इतिहासमा सुनिल शर्मा शेखर कोइराला कृष्ण सेनिचुक महेश्वर दाहाल मनोज थापाहरू जस्ता मान्छे नभएको भए आज उहाँ जङ्गलमा हुनुहुन्थ्यो पहिलो वार्ता गराउने टेलिफोन टक गराउने मान्छे हामी हो गिरिजाउलाई कन्भिन्स गरेर लिएर जाने मान्छे शाश्वत सत्य हो यो उहाँले होइन भन्न सक्नुहुन्न उहाँले टेलिफोन कतिमा फोन गरेर बिर्सिनु भयो मलाई नम्बर पनि याद छ त्यस कारण हामीले लगाएको गुणको पैँचो उहाँले आज हत्कडी लगाएर दिनुभएको छ उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो चाहिँ पावरको उन्माद हो भन्न चाहन्छु र मेरो माग अब के छ भने हाम्रो पार्टीसँग यसरी नै गृहमन्त्रीले हाम्रा मान्छे हाम्रा नेताहरूलाई हाम्रा पार्लियामेन्टेरियनहरूलाई एक बाई एक गरेर स्ट्यान्डबाजी गरेर धुलो चटाउँदै जाने र हाम्रो पार्टी यिनीहरूसँग एलायन्स गरेर बसिराख्ने हो भने हाम्रो पार्टी सकिनेवाला छ त्यस कारणले नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु माओवादीसँगको हाम्रो अहिलेको सरकारको एलायन्समा हामीले तत्काल रिथिङ गर्नुपर्छ भन्ने मेरो आह्वान हो
र मिडियाका साथीहरु तपाईहरुले यो दुःखको टाइममा सहयोग गर्नुभयो तपाईहरुलाई हृदयको अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु तपाईले जुन अनसन अनसनको जुन घोषणा गर्नुभएको थियो त्यो के हुन्छ मेरो कायम छ भनिसके त अघि सुरु मैले हजुरलाई भन्ने न दुई जना मान्छेको राजीनामा त्यसमा विशेषता अब त छन् गृहमन्त्री यस्तो आतंकारी गृहमन्त्रीले त एक मिनेट एक सेकेन्ड यो सत्तामा बसिरहन मिल्दैन उहाँ हट्नुपर्छ तुरन्त प्रचण्डले उहाँलाई हटाउनुपर्छ उहाँ यो गृहमन्त्री टिकाउनतिर लाग्नुभयोदेखि उहाँको सरकार ढल्छ लिएर राख्नुहोस् मैले इन्टरमिडिएट तिनवटा विषयमा गरेको छु यो त्रिभुवन विश्वविद्यालयबाट मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ त्रिभुवन विश्वविद्यालय इन्स्टिट्युट अफ मेडिसिन इमार्क्सतिरपट्टि छ त्यहाँबाट मैले ल्याब टेक्निसियन गरेँ हो त्यहाँ मेरो 59.something% मार्क्स छ इन्ट्रान्स दिएर गरे हो मेरो एमबिबिएसको डिग्रीमा काहीँ क्वेसन छैन कसैले गर्न सकेको छैन मेडिकलमा म आउँदै मेडिकल काउन्सिलको लाइसेन्स टेस्ट दिएर मैले पास गरेको हुँ र मैले अर्को प्राइभेटबाट पनि मैले ट्युबबाट अर्को पनि डिग्री लिएको छु र आइएससीको मैले एक्जाम दिएर त्यति बेला मेरो मितुवार इन्डियामा हुनुहुन्थ्यो म बसेर एक्जाम दिएर पास गरेर पकाइदा आएको मेरो सर्टिफिकेट हो मेरो सर्टिफिकेट नक्कली छैन म अदालतमा त्यो प्रुभ गरेर देखाउँछु धन्यवाद थ्याङ्क यू मैले भनिसकेँ त हाम्रो कमल थापा जिन्दाबाद शेखर पर्ला फेरि सर एक च्याप दिनु न त यो पनि एकछिन हल्ला नगर एकछिन एकछिन ल सुरु गरौँ ल एकछिन माला सबै नलगाउँ अब साथीहरू प्रेसको सबै साथीहरूलाई नमस्कार अब तपाईँहरूलाई यो केस लगभग थाहै छ यो राष्ट्रिय इस्यु हो राष्ट्रिय एजेन्डा हो र सर्वप्रथम त म पहिला धन्यवाद चाहिँ उपरवाले भगवान्लाई दिन चाहन्छु जसले मलाई न्याय दिनुभएको छ र त्यस पश्चात हाम्रो भगवान्कै प्रतिमूर्तिको रूपमा रहनुभएको न्यायालयका तमाम न्यायाधीशहरू र हाम्रो देशको न्यायालयलाई दिन चाहन्छु किनभने मेरो नेता हाम्रो नेता बिपी कोइराला कृष्णप्रसाद भट्टराई गणेशमान सिंहहरूले चाहिँ यो देशमा वर्षौँसम्म जेलमा बसेर जे चिजका निम्ति लड्नुभएको थियो प्रजातन्त्रको आत्मा भनेको न्यायालय पनि एउटा मुख्य फ्याक्टर एउटा पिलर हो प्रेस स्वतन्त्रता वाक स्वतन्त्रता डेमोक्रेसीको ब्युटिनेस हो त्यस कारणले गर्दाखेरि आज न्याय मैले पाएको छु न्यायालयले मलाई न्याय दिएको छ र धेरै मान्छेहरूले अझै न्याय पाउन बाँकी छ र अरू मान्छेहरूले फेरि न्याय पाउनुपर्छ मिनबहादुर जस्ता मान्छेहरू भित्रै कस्टडीमा छन् उनीहरूले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ बालकृष्ण खाँडले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ किन उहाँ भवौडा होइन मेरो त नयाँ शर्त छ अब यो धन्यवाद दिने क्रममा मैले अहिलेको पार्लियामेन्टमा सायदै 2046 साल पछाडि यो पहिलो घटना होला मैले उठान गरेको एजेन्डा जुन छ सुन तस्करहरूका संरक्षकहरू विशेषत अहिलेको गृहमन्त्री र अहिलेको अर्थमन्त्रीको राजीनामाको मागसहित मैले जुन आमरण अनसन घोषणा गरेका थिएँ त्यो अनसनलाई बिगार्नको निम्ति त्यसलाई तोडमोड गर्नको निम्ति र राज्य सत्तामा टिकिरहनको निम्ति मलाई एरेस्ट गरिएको थियो यो 30 वर्ष पुरानो फाइल तेस्रोपल्ट मलाई गिरफ्तार गरिएको यो गैर कानुनी छ आफैमा र म साथीहरूलाई यो के हो भन्ने पनि फेरि पनि प्रश्न पार्छु र अब पार्लियामेन्टमा पार्लियामेन्टेरियन यहाँ मैले अस्ति पनि भनेको थिएँ यहाँलाई याद गर्नुभयो भनेदेखि यहाँ पक्ष र विपक्ष छैन भन्ने कुरा आज प्रमाणित भएको छ सबै विपक्षी साथीहरूले उभिएर मेरो एजेन्डाको पक्षमा मेरो रिलिजको पक्षमा जुन आवाज बुलन्द गरिदिनु भयो म सबै पार्टीका सबै पक्ष विपक्ष हाम्रो पार्टीका र विपक्ष पार्टीका साथीहरूलाई पार्लियामेन्टेरियनहरूलाई पार्टीका नेताहरूलाई हाम्रो नेता अरू फरक पार्टीका नेताहरूलाई म धन्यवाद दिन चाहन्छु